नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनको मुखमा मतदाता आकर्षित गर्न शीर्ष नेताको दौडधुप। देश बनाउने बाहेक आफ्नो अन्य कुनै स्वार्थ नभएको ओलीको दावी। संविधान रक्षामा गठबन्धनको जोड। प्रदेश सरकारलाई सशक्त बनाउने बारे ठूला राजनीतिक दलहरू मौन। दोस्रो कार्यकाल पनि अस्तित्व रक्षाको लडाईँमै गुज्रने चिन्ता। खारेजीको माग गर्नेहरू चुनौती बन्दै। काभ्रे 2 मा परिचित र प्रभावशाली प्रतिस्पर्धीको रोचक चुनावी भिडन्त। खरो स्वभावका बास्कोटाका अगाडि कङ्ग्रेसका हुमागाई तगारो। 1 नम्बर क्षेत्रमा आफ्नै दावी। युक्रेनसँगको युद्धबाट तत्कालै पछि हट्यो रुस। आफ्ना सेनालाई खर्सुनबाट फिर्ता हुन आदेश। डेनिपर नदीको बायाँ किनारमा सुरक्षित अवस्थामा रहन आग्रह। र भारतमाथि शानदार जित हात पार्दै इङ्ल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा। भारत 10 विकेटले पराजित। फाइनल खेलमा आइतबार पाकिस्तानको सामना गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने बाहेक आफ्नो अन्य कुनै स्वार्थ नभएको बताउनु भएको छ। छापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धन छाडेर एमालेमा आउन नेपाली कङ्ग्रेस र माओवादीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। ओलीले आगामी निर्वाचनपछि गठबन्धन दललाई कुन घोषणापत्र कार्यान्वयन गर्ने भनेर प्रश्न पनि गर्नुभयो। एमाले मात्रै एउटा कार्यक्रम लिएर देश बनाउने नीतिका साथ अगाडि बढेको उहाँको भनाइ थियो। आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याएर सरकार बनाउने उहाँले दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 को निर्वाचन परिवर्तनका पक्षधर र विरोधी बीचको लडाईँ भएको बताउनु भएको छ। आज गोर्खामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले परिवर्तन विरोधी पक्ष राजा महाराजाको पुनर्स्थापनाको पक्षमा उभिएको बताउनु भयो। समृद्धिको हितमा रहेको सत्ता गठबन्धनलाई अत्याधिक मत दिएर विजयी गराउन नसके प्राप्त उपलब्धि धरापमा पर्ने प्रचण्डको भनाइ थियो। जे जति अधिकार प्राप्त गरेका छन् त्यो संविधानको त्यो अधिकारको रक्षा गर्ने एकातिर, अर्कोतिर झन्डै 70 वर्ष लडेर ल्याएको संविधानलाई उल्ट्याउन खोज्ने, त्यसलाई च्याप्न खोज्ने अर्कातिर। यसरी परिवर्तनका पक्षधर र परिवर्तन विरोधी, प्रगतिका पक्षधर र प्रगति विरोधी, शान्तिका पक्षधर र शान्ति विरोधीको लडाईँ जस्तो हुँदैछ मङ्सिर 4 गते। त्यस अवसरमा पटक पटक संसद विघटन गरेर मात्रै नभएर नागरिकता विधेयक राष्ट्रपतिबाट अनुमोदन नगराउनु समेत संविधान विपरीत भएको प्रचण्डले स्मरण गराउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले टक्कर दिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विचलित भएको टिप्पणी गर्नुभएको छ। उहाँले केपी ओलीको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले ओली बरबराउँदै हिँडेको आरोप लगाउनु भयो। उहाँले केपी ओलीलाई कसैले टक्कर दिन सक्दैन भन्ने सोचिरहेको बेलामा आफूले टक्कर दिएर सरकार ढालेको समेत बताउनु भयो। अध्यक्ष नेपालले अध्यक्ष ओलीले झुटा आक्रोश र बदला पोखिरहेको आरोप समेत लगाउनु भयो। केपी ओलीलाई कसैले ढाल्नै सक्दैन होला, ढाल्ने काम पनि गर्यो, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बौलाएको, के बोल्छन्, के बोल्छन्, बरबराएको, के कुटपट्याङ कुरा गर्छन्, के यो जम्मै एउटा सङ्कलन निकाल्नु परेको है। के बोले सुरुदेखि अहिलेसम्म के गाली गलौजहरूको भाषाहरू प्रयोग गरेको सबै झुठा। उनका कुराहरू भनेको आक्रोश बदलाको भावना, त्यो आक्रोश बदलाको भावना अरूलाई अपमानित गर्ने प्रवृत्ति
आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति। अध्यक्ष नेपालले आफ्नो पार्टीको सरकार बनेपछि वृद्ध भत्ता 5,000 पुर्याउने बताउनु भएको छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दै गरेका ठूला दलहरू अहिले नै प्रधानमन्त्रीलाई मुख्य एजेन्डा बनाएर अघि बढेका छन्। आम मतदाताको एजेन्डा कसरी सम्बोधन हुन्छ र नीति निर्माणमा आफ्नो भूमिका के भन्नेमा खासै चासो नदिएका उनीहरू केवल अबको नेतृत्व कसको भन्नेमा केन्द्रित बनेका हुन्। एक रिपोर्ट। कार्तिक 13 गते गोर्खामा आयोजित मतदाता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उद्घोष गरे, अबको प्रधानमन्त्री प्रचण्ड हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि त्याग गरेका उनले अझै अघि बढेर गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधि आगामी दिनमा प्रधानमन्त्री र मुख्यमन्त्री बन्ने र जिल्लाको विकास पनि हुने दाबी नै गरे। यो अभिव्यक्तिले पहिलेबाटै नेतृत्वको इच्छा व्यक्त गरेका प्रचण्डलाई थप हौसला मिल्यो। फलत गोर्खा पुगेर भोट माग्दा उनले रणनीति लिए 3 मिनेट बोल्ने, हिँड्ने, प्रधानमन्त्री बन्ने र विकास गर्ने आश्वासन दिने। यता आगामी सत्ता यात्राको सुनिश्चितताकै लागि गठबन्धन गरिरहेका हालका प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि यही दौडधुपमा छन्। झन्डै आधा दर्जन जति सङ्ख्यामा प्रधानमन्त्रीको दाबी गर्ने उम्मेद्वारसहित निर्वाचनमा होमिएको काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि आफ्नो भोट माग्ने आधार भावी प्रधानमन्त्रीको आश्वासनलाई बनाएका छन्। अबको प्रधानमन्त्री देउवा नै हुने प्रवक्ता डाक्टर प्रकाश शरण महतको दाबीकै बीच गगन भने प्रधानमन्त्रीको उम्मेद्वार बन्न आफूलाई सांसद जिताइदिन आग्रह गरिरहेका छन्। हाम्रो यो प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था होइन, यसको एउटा बाटो छ। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ। त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्रीको उम्मेद्वार हुने हो। त्यो लड्दै लडिनु हुँदा प्रधानमन्त्री उम्मेद्वारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेद्वार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। त्यसैले मैले मेरो मतदातालाई म प्रधानमन्त्री बन्नको लागि म सांसद बन्न अनिवार्य हो। यही कुरा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमोर्चाले आम चुनावपछि संयुक्त सरकार बनाउने घोषणा गर्दै चुनावी गठबन्धन गरेका छन्। तर आफ्नो बहुमत सुनिश्चित भएमा को प्रधानमन्त्री बन्छ भन्नेमा उनीहरू बीचमै एकमत छैन। तर प्रत्येक चुनावी सभामा उनीहरू आफू प्रधानमन्त्री हुने र त्यस क्षेत्रबाट जित्नेलाई मन्त्री बनाइदिने आश्वासन समेत दिन भ्याइरहेका छन्। यही बीच सत्ता गठबन्धनले जिते प्रधानमन्त्रीकै विषयबाट लफडा सुरु हुने भन्दै भोट मागिरहेको एमाले पनि मङ्सिर 4 ओली सरकार भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई ब्रान्डिङ नै गरेर अघि बढिरहेको छ। अर्थात् सत्ता घटक दल नेकपा एकीकृत समाजवादीकै नेताहरूले चुनावपछि पनि गठबन्धन रहन्छ भन्ने निश्चित नरहेको बताइरहँदा प्रधानमन्त्री बन्ने पासाले भोट माग्न नदिने नीतिमा एमाले छ। स्थायी सरकार भन्ने तर आफ्नै घोषणापत्र ल्याउने तथा नेतृत्वको दाबीमा समेत एकमत नहुनेले नेतृत्व गर्न नसक्ने भाष्य निर्माणमा एमाले अघि बढिरहेको छ भने उनले पनि मुख्य एजेन्डा प्रधानमन्त्रीको पद नै बनाएको छ। नेकपा एमाले अहिले कङ्ग्रेसको हाराहारीमा होइन, सानो मार्जिनले होइन, अत्यधिक मार्जिनले कङ्ग्रेसभन्दा अगाडि हुन्छ, एकल बहुमत ल्याउँछ, एकल बहुमतको सरकार बनाउँछ र अरूलाई पनि, यसको अर्थ अरू कसैलाई सरकारमा सामेलै गर्न हुँदैन भन्ने होइन, अरूलाई पनि सरकारमा सामेल गरिन्छ। तर त्यो सरकार फेरि पनि एमालेको सरकार हुन्छ। हुन त यो अभ्यास नेपाली राजनीतिमा पनि नौलो होइन। 2056 को आम निर्वाचनमा काङ्ग्रेसले कृष्णप्रसाद भट्टराई र एमाले मनमोहन अधिकारीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दा 2064 मा माओवादीले प्रचण्डलाई भावी कार्यकारी राष्ट्रपतिका रूपमा अघि सारेको थियो। तर अहिले भने ठुला दल मात्र नभएर वैकल्पिक भनिएका र स्वतन्त्र उम्मेद्वारहरू समेत सम्भव नै नभएको प्रधानमन्त्री बन्ने सपना बाँडिरहेका छन्। यसरी हेर्दा आगामी चुनाव संसदको हो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हो भन्ने दुविधा नै सिर्जना भएको छ भने नीतिभन्दा नेतृत्वको मुद्दा प्रधान बन्दै गएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। मोरङ 3-1 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार मानबहादुर लिम्बुले उम्मेदवारी दर्ता गराउनु भएको छ।
निर्वाचन आयोगले सार्वजनिक गरेको संशोधित निर्वाचन कार्यतालिकाको समय सीमाभित्र कांग्रेस महासमिति सदस्य लिम्बुले उम्मेदवारी दर्ता गराउनु भएको हो। कांग्रेसका उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि पार्टीले लिम्बुलाई उम्मेद्वार बनाएको हो। गणतन्त्रको उपलब्धिका रूपमा रहेका धर्मनिरपेक्षता र संघीयतामाथि पछिल्लो समय प्रश्न उठ्दै आएको छ। विशेषतः प्रदेश सरकार नेता व्यवस्थापनको थलो मात्रै बनेको आक्षेप लाग्दै गर्दा प्रदेश खारेजीको एजेन्डा लिएका शक्तिहरू समेत चुनावमा होमिएका छन्। प्रदेश सरकारलाई अधिकार दिन ठूला दल नै उदासीन भएपछि यसको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। व्यवस्था र संविधान रक्षाका लागि आफ्नो जित आवश्यक रहेको भन्दै गठबन्धनसहित चुनावमा होमिएका सत्ताघटक दलहरू संसद विघटन गर्नेलाई मत दिँदा फेरि पनि संविधान र संघीयता र लोकतन्त्र नै धरापमा पर्ने बताइरहेका छन्। राप्रपा जस्तो व्यवस्था विरोधी शक्तिलाई एमाले दिएको साथमाथि नै प्रश्न उठाएका उनीहरू गणतन्त्रका उपलब्धि संस्थागत गर्न पनि गठबन्धनले जित्नुपर्ने बताउँदै आएका छन्। तर राप्रपा मात्र नभई आफू वैकल्पिक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रदेश खारेजीको एजेन्डा सहित निर्वाचनमा होमिएको छ। यतातिर ठूला दलहरू भने मौन देखिएका छन्। नीति निर्माणको तह, संघ र कार्यान्वयनको इकाइ स्थानीय तह भए पर्याप्त हुने धेरैको बुझाइका बीच प्रदेशमाथि यसअघिबाटै प्रश्न उठ्दै आएको छ। कोरोना जस्ता महामारीमा देखिएको प्रदेशको निकम्मापन र 5 वर्ष कार्यकालमा नाम समेत राख्न नसक्ने अवस्थाले समेत यस आक्षेपलाई मलजल गरिरहेको छ। प्रदेश केवल नेता व्यवस्थापनको केन्द्र मात्र बनेको तथा देशको आर्थिक अवस्थाले धान्न नसकेको आक्षेपकै बीच प्रदेश सरकार आफ्नो औचित्य समेत पुष्टि गर्न सकिरहेको छैन। यता ठूला राजनीतिक दलहरूले समेत प्रदेशलाई सशक्त बनाउने कुनै ठोस एजेन्डा बोक्न नसक्दा दोस्रो कार्यकाल पनि प्रदेश सरकारलाई आफ्नो औचित्य पुष्टि गर्न सकस पर्ने देखिन्छ। अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना। एउटै भवनमा कोठैपिच्छे मन्त्रालयका बोर्ड झुन्ड्याउने अवस्थाले पनि आम नागरिक प्रदेश संरचनाप्रति असन्तुष्ट बन्दै गएका छन्। यही बीचमा संघीयता कार्यान्वयन अध्ययन तथा अनुसन्धान संसदीय विशेष समितिले समेत संघ र प्रदेशमा मन्त्रीको संख्या घटाउन सुझाव दिएको छ। प्रदेश मन्त्रालय र मन्त्रीको संख्याको बढोत्तरीका कारण प्रशासनिक खर्चमा भएको वृद्धि लगायतका कारण आम जनतामा संघीयताप्रतिको विश्वासमा कमी आएको र व्यवस्थाप्रति नै नकारात्मक धारणा प्रभाव भएको निष्कर्ष निकालेको समितिले संघीयता कार्यान्वयन र सुदृढीकरणका लागि संघ, प्रदेश, स्थानीय सरकार र संसदलाई विभिन्न 79 बुँदे सुझाव नै दिएको छ। तर यसलाई गणतन्त्रको उपलब्धि ठान्ने माओवादी सरकारमा भएकै बेला पनि संघीयताको प्रमुख अङ्ग प्रदेशलाई सशक्त पार्ने कानुन बन्न सकेका छैनन्। बरु विगत 5 वर्षमा केन्द्रमा देखिएको बाछिटाले भिजेका प्रदेशहरू भ्रष्टाचार र अनियमितताका केन्द्र बनेका छन्। यही आक्षेपका बीच आम नागरिकले स्थानीय तहलाई बल्ल स्वीकार्ने अवस्था बन्दै गर्दा प्रदेशतर्फ भने कसैको ध्यान पुग्न सकेको छैन। अझ देश संघीयतामा गएपछि हुँदै गरेको दोस्रो निर्वाचन तथा संघीयता कार्यान्वयनमा कोसेढुङ्गा साबित हुन सक्ने मानिएको यो निर्वाचनले समेत यसको मुद्दा बोक्न नसक्दा प्रदेश नै अलपत्र हुने त होइन भन्ने डर बढेर गएको छ। केपी ओलीले यस्तो अपमानजनक एउटा तपाईँको जाने भाषा अब सार्वजनिक रूपमा बोल्नुभयो। यो प्रदेश भनेको त एउटा इकाइ हो भनेर उहाँले सबै अधिकार जाने आफूमा केन्द्रित गर्नुभयो र प्रधानमन्त्रीको कार्यालयमा जाने लिएर आएर सबै अधिकारहरूलाई कुण्ठित गर्नुभयो र न स्थायी तहलाई उहाँले अधिकार दिनुभयो न प्रदेश सरकारलाई अधिकार दिनुभयो र त्यो कारणले गर्दा प्रदेश छायामा परेकै हो। भोलि अब तपाईँ 79 सालको चाहिँ प्रदेश सभाबाट हामी जस्तो मान्छेहरू जो आन्दोलन, जो गणतन्त्रको लागि र तपाईँको लोकतन्त्रकै लागि लडेको शक्तिका साथीहरू र यो उसमा निर्वाचित भएर गइसकेपछि यो प्रदेश सरकारको अनुभूति हामीले गराउने हो। यो प्रदेश पनि सरकार छ है भन्ने अनुभूति दिलाउनको लागि हामी निर्वाचित भएर जाने हो र त्यसको लागि नै यो अहिले लोकतान्त्रिक गठबन्धन भयो। प्रदेशको यही हालत र यसले संघीयता कार्यान्वयनमा पार्न सक्ने प्रभावकै कारण अन्तर प्रदेश परिषदलाई चलायमान बनाउन संघका मन्त्री र प्रदेशका मुख्यमन्त्री सहित रहने गरी वर्किङ कमिटी गठन गर्न अध्ययन समितिले सुझाव दिएको छ। त्यस्तै वित्तीय संघीयताको व्यवस्थापन र तहगत अधिकार बाँडफाँड तथा कार्यान्वयनको खाका बनाउन पनि समितिको सुझाव छ। तर यी सुझाव कार्यान्वयनमा न त सरकारी संयन्त्र तयार छ न त यस्ता मुद्दा आगामी निर्वाचनका एजेन्डा नै बन्न सकेका छन्। बरु केन्द्रमा रहेकाले स्वीकार्न नसकेको विकेन्द्रीकरण तथा केन्द्र सरकारले प्रदेशलाई आफ्नो अङ्ग ठान्ने प्रवृत्तिको शिकार प्रदेश बनिरहेको छ भने यसको चर्चा निर्वाचनमै पनि सेलाइरहेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले नुनट अगेन अभियानलाई कारबाही अघि नबढाउन यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। निर्वाचन आयोगले नुनट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको छ। आयोगले विशेष अदालतले फैसला गरेका 124वटा मुद्दाहरूमा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराएको थियो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले आयोगले न्यायालयप्रति आक्षेप लाग्ने भाषा र शैलीको प्रयोग गरेर पत्रकार सम्मेलन गरेको बताउनुभयो। न्यायपालिकाको निष्पक्षता र सक्षमतामा नै शङ्का उब्जन सक्ने भाषा शैलीको प्रस्तुति उचित मान्न सकिँदैन। अत राज्यका जिम्मेवार निकाय तथा पदाधिकारीहरूले विधिको शासनको अक्षरशः पालना गर्न र अदालतको स्वतन्त्रतामा आँच पुग्ने गरी यसरी अभिव्यक्तिहरू नदिन नेपाल बार एसोसिएसन ध्यानाकर्षण पनि गर्दछ। कार्यवाहक अध्यक्ष रावलले आयोगले संविधान र कानूनले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप सम्बन्धित निकाय मार्फत न्यायिक निरूपण गर्न सकिने विषयलाई कानूनको उल्लङ्घन गरेको बताउनुभयो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा कांग्रेसको निर्वाचन परिचालन सचिवालय समिति संयोजक अम्बिका बस्नेतको अध्यक्षतामा बसेको बैठकले चुनावी अभियानमा देखिएको समस्या समाधान गर्दै जाने विषयमा छलफल गरेको छ। बैठकबारे जानकारी दिँदै नेपाली कांग्रेसका नेता दिव्य मणिराज भण्डारीले गठबन्धनका समस्या समाधान गर्दै धेरै भोट प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताउनुभयो। परिचालनको बारेमा अन्तर्पार्टी को सम्बन्धको बारेमा कसरी चाहिँ हामी राम्रो अन्डरस्ट्यान्डिङमा जाने, गठबन्धनभित्र भएका पार्टीहरूको भित्रमा देखिएका केही समस्या छ भनेदेखि त्यस समस्यालाई पनि निराकरण गर्दै जाने र चुनावमा कसरी चाहिँ म्याक्सिमम भोटहरू हासिल गर्नको निम्ति कसरी एउटा राम्रो समझदारीबाट चाहिँ हामी चुनावमा जानेको निम्ति चाहिँ बारेमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालले कतिपय ठाउँमा अझै पनि बागी उम्मेद्वारहरू रहेकाले बागी फिर्ता गराउने विषयमा छलफल भएको जानकारी दिनुभयो। अब बाँकी समाचार। कार्यान्वयन होस् या नहोस् तर राजनैतिक दल र उम्मेद्वारले विकास र समृद्धिको खोक्रो सपना बाँडेरै भए पनि पटक पटक मतदाता झुक्क्याउँदै आएका छन्। निर्वाचनको पहिलो शर्त सरह बनेको महत्त्वकांक्षी घोषणापत्र सहित दल र उम्मेद्वार फेरि भोट माग्दै मतदाता माझ पुगेका छन्। भरोसा छैन तर पनि थोरै आश राख्दै सर्वसाधारण आफ्नो मताधिकारको प्रयोग गर्न बाध्य छन्। एक रिपोर्ट। अबको 10 दिनमा संसदीय निर्वाचन हुँदैछ। आसन्न निर्वाचन लक्षित गर्दै मुलुकको राजनीतिक स्थायित्व सहित विकास र समृद्धिको झ्याली पिट्दै राजनीतिक दल र उम्मेद्वार यति बेला मतदाताको घर घर पुगिरहेका छन्। चुनावको मिति जति जति घर्किँदैछ दल र उम्मेद्वारहरू मतदाता रिझाउन अनेकन प्रपञ्च रचिरहेकै छन्। राजनीतिक दल उम्मेद्वार र कार्यकर्तालाई भोट माग्न भ्याइ नभ्याइ छ। सबैको जोड विकास र समृद्धि नै रहेको छ। राजनीतिक दल र तिनका उम्मेद्वार जनतामाझ प्रस्तुत गरेका आफ्ना घोषणा पत्र कार्यान्वयन गर्ने ठोकुवा गर्दै हिँडेका छन्। आम सर्वसाधारण अझै पनि दल र उम्मेद्वारले बाँडेको चुनावी सपना र मनगढन्ते गफमा पटक पटक झुक्किँदै आएका छन्।
मतदाताकै मन र मत जितेपछि मतदाताको दैनिकी जनजीविकासँग जोडिनु पर्ने नेतृत्व फर्केर पनि मतदातामाझ नपुगेकोमा आम मतदाता आक्रोशित छन्। म त भोटै नहाल्ने विचारमा छु। कसलाई भोट हालेर जितेर के नै हुँदो रहेछ र, कसले के गरेर खै, एकदमै निराश बनायो क्या मलाई होइन, सबै जनताहरूको मनमा त्यस्तो छ कि पहिलेको जस्तो उत्साह जाँगर केही पनि छैन। नारा दिन्छ यस्तो गर्छु उस्तो गर्छु भन्ने काम चाहिँ कहिले पनि केही नगर्ने। अब जित्यो अब सक्यो, बिर्स्यो ठाउँ यहाँ समेट्दै दुनियाँभर गफ गर्छन्, तर जनताले कुनै केही पनि पाएकै छैन। अनि जहिले पनि नारा त्यही मात्र त भएर भएन। अहिलेसम्म दिगो विकास के भिजन के देखाएर 2074 को आम निर्वाचनमा सुविधा सम्पन्न सहर, रेल, गरिबी न्यूनीकरण जस्ता महत्वाकांक्षी आश्वासन दिए पनि घोषणापत्र एकातिर र काम अर्कोतिर गरेकाहरू नै पुनः मतदातामाझ पुग्दा भरोसा छैन। आफूले जिताएर पठाएका व्यक्तिले केही गरिहाल्छ भन्ने आशा पनि छैन। तर फेरि पनि नीतिगत सुधार र आधारभूत आवश्यकता पूरा हुने अपेक्षा सहित मतदानमा भाग लिँदै आएका छन्। निर्वाचनमा आम सर्वसाधारणको उत्साहजनक उपस्थिति यसैको उदाहरण हो। निर्वाचन र नेतृत्व चयनको सवालमा आम सर्वसाधारणमा अझै पनि राजनीतिक चेतनामा कमजोर हुँदाको परिणाम भएको कतिपयको विश्लेषण छ। गाउँ बजारमा जहाँसुकै भोट माग्न गयो भने तैँले के गरिस् 5 वर्ष, खै पुल हाल्यो, खै यो बाटो जस्ता तस्तै छ, हिलो गयो हिलै छ भन्छ। सिस्टम बेठिक भएपछि त्यो हिलो त जहिले पनि भइरहन्छ। त्यो माननीयले त्यो हिलो ठिक पार्ने होइन। माननीयले पनि आफ्नो कर्तव्य बुझेन, माननीयले बाट आश गर्ने कुरो पनि त्यो भोट दिने जनताले पनि बुझेन। अनि चेतनाको कमी हुन्छ। हेर्नुहोस्, प्रजातन्त्र भनेको हामी 7 सालमा खुलेको देश, बल्ल हामी प्रजातन्त्रको मदर अफ डेमोक्रेसी अथवा प्रजातन्त्रको उच्चतम नमुना बेलायतलाई मान्छौँ। 1000 वर्षको इतिहास छ, 500 वर्षको उतार चढावको इतिहास छ। अनेक किसिमका लाइक्स डिसलाइक्स र ट्रायल एन्ड एररको उदाहरण छ नि। सेवामा समर्पित हुनुपर्ने राजनीति पछिल्लो समय व्यवसायीकरण उन्मुख भएको आरोप लाग्दै आएको छ। विकास र समृद्धिको नारासहित पटक पटक सत्ताको स्वाद चाखेका, मुलुकको बागडोर सम्हालेकाहरू नै जनताप्रति भन्दा शक्ति र सत्ता स्वार्थमुखी भन्दा व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था थप दयनीय बन्दै गएको छ। चुनाव केवल उधारो सम्झौता र जनता झुक्क्याउँदै सीमित व्यक्ति सत्तामा पुग्ने माध्यम मात्र बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। त्यसो त देशमा यतिखेर मौसम चिसिँदैछ, तर सङ्घीय चुनाव आउन अब 10 दिन मात्रै बाँकी रहँदा मौसम चिसिँदै गए पनि राजनीतिक तापक्रम भने रापतापपूर्ण बन्दै गएको छ। चुनावले देश तातिरहँदा काभ्रे 2 मा परिचित र प्रभावशाली अनुहार प्रतिस्पर्धीको रूपमा मैदान उत्रदा देशको ध्यान नै त्यतातिर मोडिएको छ। एक रिपोर्ट। काभ्रे 2 ले यसकारण पनि देशको ध्यान तानेको छ कि त्यहाँबाट पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा चुनावी प्रतिस्पर्धामा छन्। बोल्ने शैलीसँगै खरो स्वभाव र मन्त्री हुँदा गरेका अनेक फन्डाले चर्चामा आएका बास्कोटाका अगाडि तोगारो बनेका छन् नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाई। पूर्व सांसद समेत रहिसकेका हुमागाई बास्कोटालाई पराजित गरेर पुनः काभ्रेले 2 को नेतृत्व गर्न निरन्तर कसरतमा छन्। चार पटक जिल्ला सभापति भएर काम गरिसकेका हुमागाई 56 सालको प्रतिनिधि सभामा यसै क्षेत्रबाट निर्वाचित सांसद हुन्। त्यसपछि 2064 को संविधान सभा निर्वाचनमा एमालेका कृष्णप्रसाद सापकोटासँग र 70 को संविधान सभा चुनावमा एमालेकै रामहरि सुवेदीसँग पराजित भएका उनी यसपटक भने माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चाको सहयोगमा पुनः सांसद बन्ने तयारीमा छन्। संविधान विरोधी शक्तिलाई परास्त गर्न जनता तयार भएको र अब काङ्ग्रेसलाई नै जनताले चुन्नेमा हुमागाई विश्वस्त छन्। जनताको अभिमतलाई अपमूल्यन गर्दै आफ्नो अधिनायकवादी सोच, सर्वसत्तावादी सोच, निरङ्कुशतावादी सोचका कारणले मुलुक एकपटक पुनः संक्रमणमा फस्यो। नेपाल पुनः एकपटक संक्रमणमा फस्यो, जसका कारणले आज हामी निर्वाचनमा आइपुग्दा फेरि रक्षाको लागि
को बिचमा प्रस्तुत भएका छौँ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनको बलमा आरामदायी ढङ्गले चुनाव जितेका नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटालाई यसपटक भने सांसद बन्न त्यति सहज छैन। एमाले विभाजन भइसकेपछि आफ्ना सहकर्मी विपक्षीको लबिङमा लागेसँगै उनको भोट काटिने निश्चित छ। यद्यपि हुमागाई चुनाव जित्न विभिन्न योजना बनाइरहँदा बास्कोटा पनि आफ्नै शैलीमा मतदाता रिझाइरहेका छन्। पानी बाटो आदि इत्यादि चिन्ता नगर्नु भनेको होइन। अबको कुरा के हो भने त्यो त्यसको सुरुवात भइसकेको छ, तपाईँहरूलाई जानकारी होस्। राष्ट्रिय राजनीतिमा छोटो समयमा नै शक्ति र चर्चाको शिखरमा पुगेका पूर्व मन्त्री बास्कोटा धेरै समय सत्तामा टिकिरहन भने सकेनन्। बास्कोटाले 2076मा मन्त्री हुँदा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा करोडौं रुपियाँ कमिसन मागेको अडियो बाहिरिएसँगै मन्त्री पदबाटै हात धुन परेको थियो। यद्यपि उनले प्रमाण ल्याउन चुनौती दिँदै आफू सरकारमा हुँदा गरेको कामको आधारमा आफूले चुनाव जित्ने र त्यसपछिको 5 वर्ष युवालाई प्रोत्साहन गर्ने बताइरहेका छन्। मलाई त यस्तो लाग्न थाल्यो, सल्लाहको पात पनि शिव हुमागाईजीलाई सोधेर मात्रै हल्लिन्छ कि क्या हो काभ्रेमा। सालको पातको त कुरा छोडिदिउँ, यस्तो वाहियात कुरा गरेर हिँडेका छन् साथीहरू। त्यो भनेको के हो भने उहाँहरूलाई राम्रोसित थाहा छ जनताले पत्याउँदैनन्। उहाँहरूको समय 17 वर्ष काङ्ग्रेसले सरकार चलायो, त्यतिखेर सिनको भाँच्नु भएन। अहिले अब त्यो भुइँ खोस्रेर धुलो उडाएर जुरो हल्लाएर के काम भने। काभ्रे 2 मा 7 स्थानीय तहमा गरेर 66 वटा छन्, जसमध्ये वैशाख 30 मा सम्पन्न निर्वाचनमा 39 वटामा सत्ता गठबन्धनका दलले जित हात पारेका थिए। 25 वटा एमालेको भागमा पर्दा एउटा भने राप्रपाको नाममा रह्यो। यो क्षेत्रमा वडा अध्यक्षले पाएको मत हेर्दा गठबन्धनको 60,602 छ भने एमालेको 45,514 र राप्रपाको 2,354 मत छ। 1,57,442 मतदाताको बसोबास रहेको यहाँ 5 स्वतन्त्र सहित 16 जना उम्मेद्वार छन्। बास्कोटा र हुमागाई दुवैलाई एक पटक जिताएर माननीय बनाइसकेका काभ्रेले 2 वासीले यसपटक पनि यिनै 2 मध्ये एकलाई रोज्ने सम्भावना बढी छ। त्यस्तै 2 निर्वाचन भएको काभ्रे 1 मा पनि गठबन्धनको तर्फबाट माओवादी केन्द्रका सूर्यमान तामाङ र एमालेबाट रेशम बहादुर लामा प्रतिस्पर्धामा छन्। यी दुईलाई बाँकी 15 जना उम्मेद्वारले चुनौती दिइरहेका छन्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। सत्ताको अन्तिम कारोबारका दिन आज पनि नेप्सेमा गिरावट आएको छ। नेप्से आज 23.53 अङ्कले गिरावट हुँदा 1993.70 अङ्कमा बन्द भएको हो। नेप्सेसँगै सबै उपसूचकका गिरावट हुँदा कारोबार रकम 1 अर्बमा सीमित भएको छ। आज नेप्सेमा 31,14,689 किता सेयर किनबेच हुँदा 1 अर्ब 11 करोड 94,61,000 को कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको खर्सोन सहरमा रहेका आफ्ना सेनालाई फिर्ता हुन आदेश दिएको छ। युक्रेनी सेना खर्सोनतर्फ अघि बढिरहेको बेला रुसले तत्कालको सुरक्षा अवस्थालाई हेर्दै खर्सोनबाट बाहिर निस्कन आदेश दिएको हो। खर्सोन सहरबाट बाहिर निस्केर डेनिफर नदीको बायाँ किनारामा सुरक्षित अवस्थामा रहन रुसले आफ्ना सेनालाई आदेश दिएको छ। अब पालो खेल समाचारको। विभागीय टोली एपीएफ प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ फाइनलमा प्रवेश गरेको हो। अब एपीएफले उपाधिका लागि नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। पुलिस र आर्मी बीचको दोस्रो सेमी फाइनल खेल भोलि हुनेछ।
अस्ट्रेलियामा जारी आइसिसी टी20 विश्वकपको उपाधिका लागि पाकिस्तानले इङ्ल्यान्डसँग खेल्ने पक्का भएको छ। बिहिबार भएको दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डले पूर्व विजेता भारतलाई 10 विकेटले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। टस हारेपछि ब्याटिङ गर्ने जिम्मा पाएको भारतले 169 रनको लक्ष्य लिएको थियो। भारतका विराट कोहलीले 50 र हार्दिक पाण्ड्याले 63 रन बनाएका थिए। इङ्ल्यान्डले 16 ओभरमा बिना कुनै विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। यसअघि पाकिस्तानले बुधबार भएको पहिलो सेमी फाइनलमा न्युजिल्यान्डलाई 7 विकेटले पराजित गरेको थियो। अब फाइनल खेलमा आइतबार इङ्ल्यान्डले पाकिस्तानको सामना गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको मुखमा मतदाता आकर्षित गर्न शीर्ष नेताको दौडधुप देश बनाउने बाहेक आफ्नो अन्य कुनै स्वार्थ नभएको ओलीको दाबी। संविधान रक्षामा गठबन्धनको जोड। प्रदेश सरकारलाई सशक्त बनाउने बारे ठूला राजनीतिक दलहरू मौन। दोस्रो कार्यकाल पनि अस्तित्व रक्षाको लडाईँमै गुज्रने चिन्ता। खारेजीको माग गर्नेहरू चुनौती बन्दै। काभ्रे 2 मा परिचित र प्रभावशाली प्रतिस्पर्धीको रोचक चुनावी भिडन्त। खरो स्वभावका बास्कोचाका अगाडि काङ्ग्रेसका हुमागाई तगारो। 1 नम्बर क्षेत्रमा आफ्नै दाबी। युक्रेनसँगको युद्धबाट तत्कालै पछि हट्यो रुस। आफ्ना सेना खर्सनबाट फिर्ता हुन आदेश। डेनिफर नदीको बायाँ किनारमा सुरक्षित अवस्थामा रहन आग्रह। र भारतमाथि शानदार जित हात पार्दै इङ्ल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा भारत 10 विकेटले पराजित। फाइनल खेलमा आइतबार पाकिस्तानको सामना गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।